चाहिँ हाम्रो चाहिँ पापाले चाहिँ कटहर निकाल्दैछ। मै कटहर चाहिँ पाकेछ कि मै कटहर पाकेर चाहिँ निकाल्दैछु। आधी त कुहिएछ पनि गाइसहरू, कुहिएछ पनि आधी त कुहिएछ नि। तो मिठो कटहर यहाँ पनि छ एउटा, यहाँ चाहिँ कमिला भइरहेको छ। तर कुहिएछ नि, आधी साह्रो कुहिएछ। हो यता त एकपट्टि त डल्लै कुहिएछ। रोटी भएछ नि हौ गाइसहरू, रोटी भएछ नि, डल्लै कुहिएछ। अब यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ दामी छ कि खोक्रो जस्तो छ त। खोइ छैन क्या हो यसमा त छैन क्या गाइस, यसमा त गाल पार्छ के हो यसले चाहिँ फेरि। ओइ भित्रबाट गइसकेको छ नि यहाँ पनि गइसकेको रहेछ, कुहिसकेको रहेछ। बेसी छैन सो साथीहरू, दुईवटा खाली रहेछ, बेसी छैन। बेसी छैनछ गाइसहरू, यसमा चाहिँ हो एउटा त रहेछ। चिलायो खै विशेष कुहिएछ मात्रै। गाल पार्छ नि साथीहरू, यसमा गाल पार्छ नि। ओइ के हो कुहिएको छ। सिधै निकाल्नुपर्छ नि त। एक बोल हुन्छ होला नि, खोइ बोल आधी पनि भएन। टेस्टी हुन्छ, बाई बाई सबैजनालाई।